सो हे हेलो व्हाट्स अप लभली पिपल आफ्टर अ लङ टाइम आज फेरि हामी चाहिँ के अरे भोटेचुली जाँदैछौँ होइन धेरै पहिलाको प्लान थियो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ टन्नै छ आज ग्रुपमा अनि यहाँबाट निक्ले पछाडि चाहिँ अब कोसँग भेट्नु चाहिँ हेर्दै जान्छ है त सो हामी चाहिँ यहाँबाट निस्क्यौँ सो श्यामजी यहाँ अनि हाम्रो स्यामे फुडल्यान्ड चाहिँ यहाँ छ है बोर्ड यता चाहिँ स्याम फुडल्यान्डको यदि कसैलाई चाहिँ केही यसो होम डेलिभरी खानेकुराहरू खाजाहरू चाहियो भने चाहिँ हामी सम्पर्क गर्न सक्नुहुन्छ है अब चाहिँ हामी यहाँबाट निस्क्यौँ होइन सनम र हिमाल आइसके सो आज चाहिँ हामी भोटेचुली जान लाग्यो हो है सो च्यानलमा कोही नयाँ भयो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला अहिले चाहिँ अराउन्ड 11 बज्न थाल्यो होला अनि आज चाहिँ हामी भोटेचुली जाँदैछौँ मेलकुनाबाट सो अहिलेभन्दा 2-3 वर्ष अगाडिदेखि जाने भन्ने प्लान हो अनि त्यो प्लान चाहिँ त्यस्तै स्थगित भइरहेको थियो नि त मैले फर्स्ट भिडियो जुङ्गे दाइसँग हालेदेखि नै त्यहाँ जाने भन्ने कुरामा अड्डिरहेको थियौँ हामीहरू आजको हाम्रो राइड चाहिँ कोल्याबवाला भिडियो हुँदैछ होइन सुर्खेतको पपुलर टिकटक स्टारहरूसँग अनि हाम्रो यो राजन्स भ्लगको टिम चाहिँ कोल्याब भएर गर्दैछ सो निस्क्यौँ यहाँबाट सो स्वागत गरौँ हाम्रो टिकटक स्टारलाई है सानो माया उसको प्रोफाइल चाहिँ म साइडमा राखिदिन्छु छिटै 200K होस् है यस्तै हो ढिला भइहाल्छ हेर न के गर्दा कता गर्दा के गर्दा ढिला भइहाल्यो गाई जब चाहिँ हामी यहाँबाट निस्किनु हालेर होइन अगाडि गइसक्यो हामी चाहिँ यहाँबाट तो वाइल्ड खतरा घाम छ यार सो गाइस अहिले चाहिँ हामी यहाँ छिनछिन र रामबागको जक्सनमा छौँ यो बाटो रामबाग जान्छ अनि यता यो पछाडिको बाटो चाहिँ जाने बाटो हो सो अहिले हामी जक्सनमा छौँ अरू युट्युबरहरू युट्युबरहरूलाई सरी टिकटकरहरूलाई उनीहरू चाहिँ पछाडिबाट आउँदै होला सो एकछिन कुरा त्यसपछि हामी निस्किन्छौँ है त सो भिडियोलाई लास्टसम्म हेर्नु होला है त सो अगाडि चाहिँ टिकटकरहरू हिँडिरहेछन् सेलिब्रेटीहरू हान्देला गाइस यो चाहिँ बन्दै गरेको भेरी बबे डाइभर्सनको चाहिँ यो हो प्रोजेक्ट होइन अहिले बन्दै गरेको नयाँ प्रोजेक्ट भेरी बबे डाइभर्सन प्रोजेक्ट डेन्जर छ यार लास्टै ठुलो होइन नजिकबाट हेऱ्यो भने त यतिकै डेन्जर देख्छु यो पनि सो गाइस अहिले चाहिँ हामी जहरे सुर्खेत आइपुग्यौँ है अनि यही जहरेबाट चाहिँ कता लाग्नुपर्छ अरे सो कुरुम सबैजनालाई अनि त्यसपछि जाने कता डिसाइड गरौँ ल यो जहरे बजार हो कताबाट हो जाने हमको कहाँ पता भैया तमरा हाल का है निकले थे भोटेचुली घुम्ने रास्ता ही नहीं पता है ल यताबाट चाहिँ भोटेचुली जाने बाटो रहेछ भोटेचुलीको अगाडिको यात्रामा चाहिँ बढिसकेका छौँ होइन हामी हेर्दै हिँड्छौँ नि यार यताउता कहाँ त्यसरी छुट्छौँ होला अपवाला टर्निङ अनि यहाँ यति चाहिँ पिच दामी बना रहेछ यहाँबाट कता हो यहाँबाट यता सुगाइ जब चाहिँ हामी यहाँबाट चाहिँ मास्टर भ्यू छु सरी भोटेचुलीतिर लाग्दैछौँ भाइ भोटेचुली
अनि बाटो चाहिँ यस्तो किसिमको छ अनि हामी चाहिँ डबल सिटेर मोडल रुबिना। सो यदि यस्तो कोही भोटेसुली आउँदै हुन्छ भने बाटो यसो हेरेर चाहिँ आफ्नो क्यापाबिलिटी अनुसार कतै चाहिँ आउनु सक्नुहुन्छ है। सो बाटो ठिकै छ भनौँ, नराम्रो पनि भन्न मिल्दैन होइन। केटाहरूलाई त स्कुटरदेखि गाडा आइदिन्छन्। घुमौडा पहाड, अप्ठ्यारा बाटा अनि जटिल यात्राको बावजुद पनि हाम्रो यात्रा निरन्तर थियो र साथीहरू आफ्नो सक्दो प्रयास गरेर यात्रालाई चाहिँ अगाडि बढाउने निष्पक्ष रूपमा धारणा लिएका थिए। ओ माकु यहाँबाट भित्र हो। ओ ठाउँ त यहाँबाट भित्र रहेछ त। चिसो होइन बाटो हेर, यहाँ डेड छ। बिस्तारै हालौँ बिस्तारै। ल ल सेलिब्रेटी दौडिरहेको अवस्था देखियो बल्ल। तपाईँ त्यही गर्नुहोस्, खुट्टा खुट्टा झरा यार। हामीतिर यो अलि बेसरी गड्या होला। के भयो, के हुँदैछ यहाँ? के मजा भयो त? अलिअलि हिलो सिलो भएन भने अफ रोड आएको। ए तेरो स्प्रोकेट जान्छ के अरे अब? सो गाइज यहाँबाट मास्तिर चाहिँ अफ रोड रहेछ अनि यहाँ चाहिँ मेरो मोटरसाइकल लगायत सम्पूर्ण मोटरसाइकल एक दुईजनालाई छाडेर होइन सब मोटरसाइकल चाहिँ हामी यहाँ राखेर बिहाबाट चाहिँ उकालो चढ्दैछौँ। अनि आजको खास हाम्रो चाहिँ यो भ्लगको मुख्य कन्टेन्ट चाहिँ यहाँ हुनुहुन्छ है। फेमस टिकटक स्टार सबैले चिन्नु भयो होला होइन, सबैले फलो गरेर 200 के छिट्टो पुऱ्याइदिनु पऱ्यो उहाँको है। खै तर नाच्ने नि होइन र यहाँ ट्याक्क यस्तो हो, छक्क छक्कन छक्क छक्कन घिन्न नकिन ल। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको गुमी भन्ने ठाउँमा अवस्थित भोटेसुलीको यात्रामा हामी निरन्तर रूपमा अघि बढिरहेका थियौँ। सुर्खेतकै उच्च शिखर पुग्नको लागि हामी जस्तोसुकै अप्ठ्यारो पनि मोल्न तयार थियौँ। बाटो अग्लो भिरालो र जुका लाग्ने भए तापनि हामी कुनै पनि पाइलाहरू नडगमगाइकन चाहिँ अगाडि बढिरहेका थियौँ र हामी जुन ठाउँमा पुग्यौँ त्यो ठाउँबाट एकदमै सुन्दर दृश्यहरू देखिन्थ्यो र साथीहरू पछाडि फोटोसोटो खिच्न आफ्नो टिकटक भिडियोहरू बनाउन र यहाँको सिन हेर्नमै व्यस्त थिए र यहाँबाट साँच्चै नै भन्नुपर्दा स्वर्ग देखिन्थ्यो। सुर्खेतकै उच्च चुचुरो भनेपछि तपाईँहरू आफै पनि गेस गर्न सक्नुहुन्छ कति गाह्रो अप्ठ्यारो बाटोहरू थियो भनेर। हामी विभिन्न पहाडहरूलाई छिचोल्दै साथीभाइहरूलाई सहयोग गर्दै अनि झार जङ्गल र रुखहरू पन्छाउँदै अगाडि हाम्रो यात्रालाई निरन्तरता दिइरहेका थियौँ। यात्रा भनेकै एकअर्कालाई सहयोग गर्दै आफ्नो गन्तव्यमा पुग्नु हो र यो सहयोग गर्नको लागि हाम्रो साथीहरूले कुनै पनि ठाउँ बाँकी राख्नु भएन। आफ्नो तर्फबाट सक्ने सहयोग सबैले गर्नुभयो र जाँदै गर्दा हामीले नयाँ बन्दै गरेको भर्याङ देख्यौँ जो चाहिँ सिद्ध बाबा मन्दिर जाने रहेछ भोटेसुलीको। गाइज हियर वी आर एट भोटेसुली है, यही हो भोटेसुली भनेको चाहिँ। सो यहाँ चाहिँ नयाँ बाटो बन्दै रहेछ, ट्र्याक बन्दै रहेछ यताबाट चाहिँ हिँड्नको लागि। सो अहिले चाहिँ हामी यहाँ छौँ, उकालो थियो अलरेडी हिँडेर थाक्यो है। सो यहाँ टावर पनि रहेछ एउटा, यहाँबाट चाहिँ भित्र जाने गेट छ। त्यही नै हो, यहाँको सिनेमेटिक्सहरू हेर्नुहोस् है त। त्यत्रो लामो यात्राको बावजुद पनि साथीहरू भोटेसुली आइपुग्ने बित्तिकै पुरा जोस जाँगरका साथ आफ्नो भिडियोहरू र आफ्नो नृत्यहरू देखाउन सुरु गर्नुभयो। हामीमा सुर्खेतको पपुलर टिकटक स्टार हुनुहुन्थ्यो सानुमाया। चिसो मौसम अनि साथीभाइहरूको साथ र त्यो सँगसँगै टिकटकको रमझमले गर्दा वातावरण एकदमै रमाइलो भएको थियो
र सबै त्यही वातावरणमा चाहिँ मजासँग घुलमिलिएका थिए, रमाइलो गरिरहेका थिए। गाइज अहिले चाहिँ हामी भोटेचुलीमा छौँ है। यहाँको मौसम चाहिँ यस्तो चिसो दामी मौसम चाहिँ त्यस यहाँ यो बस्यो रमाइलो भयो। यहाँ चाहिँ हामी खास आएको चाहिँ सुर्खेतको टिकटकहरू स्टारहरूसँग सेलिब्रिटीहरूसँग चाहिँ हो होइन। साथी बिन्ता पन्त उफ सानो मायासँग प्लस मेरो फ्यामिली अनि सनम म हिमाल भाइ अनि अरू साथीहरूसँग सबैजना यो सुर्खेतबाट यहाँसम्म आयो। सुर्खेत सबैभन्दा उचाइमा रहेको टपमा रहेको ठाउँ चाहिँ भोटेचुली रहेछ। त्यस मौसम एकदमै चिसो छ होइन, एकदम चिल प्लेस छ। यसो साथीभाइ रमाइलो गर्न मन लाग्यो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ होइन। तर यसो बाटोको अवस्था हेरेर बर्खालाई यसो मध्यनजर गरेर आइदिनु होला। सो च्यानलमा कोही नयाँ भए च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। सो स्टे ट्युन है त गाइज। करिब 1 घन्टाको रमाइलो नृत्य र नाचगान पछाडि सबै भोकाएका साथीहरू आफूलाई खानाहरू खाँदै हुनुहुन्थ्यो र वरिपरि रहेको सुन्दर दृश्य अवलोकन पनि गर्दै हुनुहुन्थ्यो। सो गाइज यहाँ सिद्ध बाबाको मन्दिर बन्दैछ होइन, अन्डर प्रोसेसिङ कामहरू हुँदैछ यहाँ भर्खरै। सो यो चाहिँ भ्युजमा बन्न लागेको नयाँ मन्दिर हो सिद्ध बाबाको। सबै केटाहरू चाहिँ कोही यता बसिरहेछन्। झन्डै 5 बजीतिर हामीलाई घर फर्किनु पर्ने कुरा घडी हेरेपछि बल्ल मात्रै सम्झना भयो र हामी त्यहाँबाट चाहिँ अब घर फर्किने निर्णय गर्दै फेरि त्यही पुरानो हिलो बिग्रेको बाटोबाट चाहिँ घर फर्किने यात्रालाई हामी सुरुवात गर्दैछौँ। चारैतिर बादल, चिसो मौसम अनि हुस्सुले गर्दा हामीलाई त्यहाँ बसेर समय बिताएको पत्तै भएन। कति बेला दिन गएछ र 5 बजेछ भन्ने कुरा पनि याद भएन। भोटेचुलीबाट निस्किँदैछौँ। बाटोको हालत यस्तो छ केटा हो अब होइन, के भन्ने र खै सजिलो छ भन्ने कि अप्ठ्यारो छ भन्ने कुरामै डाउट हुने खालको छ क्या बाटो। सो आउँदा यसो विचार गर्नु होला होइन। सो आज हामी आएको ठाउँ चाहिँ भोटेचुली भन्ने हो होइन, जो चाहिँ सुर्खेतको जहरे बजारदेखि देब्रे लिएर चाहिँ मास्तिर झोलुङ्गे पुल तरेर जानुपर्छ। तपाईँहरूलाई मैले भिडियोमा देखाएको पनि थिएँ। यदि यसो कोहीसँग चाहिँ एक दिन फुर्सद छ र यसो गर्मी भयो, चिसो हावा खानु मन लाग्यो भने चाहिँ यता आउनु सक्नुहुन्छ। तर आउँदाखेरि चाहिँ आफ्नो लागि खानेकुराको व्यवस्था र पानीको व्यवस्था आफै गर्नु होला, किनभने यहाँ मास्तिर कुनै पनि किसिमको त्यस्तो होटलहरू अथवा बस्ने ठाउँहरू छैन। फर्कदै गर्दा गाउँमा हामीले चिया खाने निर्णय गऱ्यौँ र त्यहाँ बसेर चिया कुर्दै यताउता गाउँको परिवेश निहाल्दै थियौँ। धेरै नै मान्छेको समूह देखेपछि गाउँका केटाकेटीहरू हाम्रो नृत्य हेर्न र टिकटक स्टारहरूलाई निहाल्न त्यहीँसम्म आएर नजिकैबाट उहाँको नृत्यहरू निहाल्दै थिए। सो साथीहरू हामी चाहिँ यहाँ चिया मगाएर चिया खाने काम हुँदैछ है। सनम ओ मिस्टर समीर गौतम ल यहाँ चाहिँ चिया अर्डर हुँदैछ। अनि यहाँ हिमाल भाइ अनि यहाँभन्दा पछाडि चाहिँ टिकटक स्टारहरू चाहिँ टिकटक सुट हान्दैछन् यहाँ चाहिँ। सो चिन्नेले मेन्सन हान्दिमै गाइज सबलाई। एकैछिनमा चिया तयार भएर आइपुग्यो र सबैजना चिसो मौसममा तातो चियाको चुस्की लिँदै रमाउँदै यताउताको दृश्य हेर्दै रमाइरहेका थिए। सो गाइज अब यहाँबाट चाहिँ हामी चिया खाएर एकछिन फ्रेस भएर थकाइ मेटेर निस्किसक्यौँ है। केटाहरू चाहिँ अगाडि गइसके। सबभन्दा लास्टमा हामीहरू हो, किनभने अफरोड बाटो अनि फेरिङ बाइकको समस्या सबैलाई थाहा नै होला। सो अब चाहिँ हामी यहाँबाट जान्छौँ। अब हेरौँ केटाहरू कहाँ भेटिन्छ है। पिच बाटोमा आइपुग्यौँ। सो गाइज हामी चाहिँ यहाँबाट निस्क्यौँ। म चाहिँ अब छिन्चुबाट धेरै यो रामघाटबाट अगाडि छिन्चुतिर जाँदैछु। छिन्चु बजारमै पुगेर त्यहाँ पेट्रोल पम्प छ, त्यहाँ पेट्रोल हाल्छु। घाम क्या मिठो देखेको आएर अस्ताउनु लाग्यो है। साथीहरू म यहाँबाट छिन्चु गएर त्यहाँबाट तेल हालेर सुर्खेततिर लागेँ। भिडियो धेरै लामो होला भन्ने हेतुले मैले यो पछाडि क्लिप्सहरू हालेन। यी सुन्दर भोटेचुलीका दृश्य देखाउँदै आजलाई टाटा भन्न चाहन्छु। अर्को भिडियोमा छिटै भेट्नेछ है त।